र आजको भिडियोमा हजुरहरूको लागि मैले युरिया मोलासेस यानि कि मिनिरल ब्लग भनेर भन्ने गरिन्छ जुन गाई भैँसी बाख्राहरूलाई पनि खुवाउन मिल्छ र विशेष गरी यो आज मैले बनाएको गाई भैँसी अथवा चौरी गाई जसलाई पनि खुवाउँदा हुन्छ र हजुरहरू मेरो च्यानल आशिष लामी छानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब होला र त्यसै गरी फेसबुक पेज आशिष लामी छाने पनि फलो गर्न सक्नुहुन्छ हजुरहरूलाई केही जिज्ञासा छ केही समस्या छ भने मैले जानेका कुराहरू हजुरहरूलाई मैले सकेको टाइममा फुर्सदमा चाहिँ दिनेछु र त्यसै गरी सबैभन्दा पहिला चाहिन्छ चा। खुदो भनेर भन्ने गरिन्छ जसलाई मोलासेस भनेर पनि भन्ने गरिन्छ यो मैले दुई केजी मसँग थियो त्यही भएर दुई केजीलाई मैले तिस भाग भनेर मानेको छु अब हजुरहरूले त्यही अनुसार तिस भाग अब कसरी लिने हो आफूले कति बनाउने हो त्यसमा भर पर्छ यसैको रेसियोमा होला र यदि तपाईँकोमा खुदो छैन भने पनि बजारमा यो भेली यानि कि गुड यानि कि सक्खर सजिलैसँग पाउन सकिन्छ र यसलाई भिजाएर यसको पानीलाई पनि हजुरहरूले त्यही मोलासेसको रूपमा चाहिँ लिन सक्नुहुन्छ यो बजारमा सजिलैसँग पाइन्छ र यसलाई भिजाउनु भयो भने अब पानी कति राख्ने भन्ने कुरा गर्दाखेरि त त्यो सबै जति पनि इन्ग्रिडिएन्ट्सहरू छ जति पनि सामानहरू छ त्यो सामान मुस्ने काम चाहिँ यसैले गर्ने हो यही अनुसार हजुरहरूले अड्कल्नु होला र दोस्रो नम्बरमा चाहिन्छ चा, आठ भाग यानि कि आठ पर्सेन्ट भनेर मैले लिएको छु सिमेन्ट जुन हामीले घर बनाउँदा युज गर्छौँ नि सिमेन्ट त्यही सिमेन्ट हो अरू सिमेन्ट कुन सिमेन्ट भनेर टेन्सनै नलिग्नु नौ। जुनसुकै सिमेन्ट भए पनि घर बनाउँदा युज गर्ने सिमेन्ट लिनुहोस् जिरो पोइन्ट फाइभ थ्री केजी लगभग आधा किलोभन्दा थोरै बढी र अर्को हजुरहरूलाई मैले देखाइरहेको छु यो राइस ब्रान भनेको जसलाई ब्रान पनि भनेर भन्ने गरिन्छ जुन चामल कुटिसकेपछि लास्टमा त्यो फिनिसिङ गर्ने बेलामा फाइन गर्ने बेला चामलको बाहिरपट्टिको जुन लाखो बोक्रा हुन्छ त्यो लेयर यो चाहिन्छ थर्टी सेभेन पर्सेन्ट यानि कि थर्टी सेभेन भाग जुन लगभग साढे दुई किलो भनेर दिएको छु टु पोइन्ट फोर सेभेन केजी हजुरहरूले लिन सक्नुहुन्छ अरू यति धेरै बनाउन छ भने त्यही अनुसार क्यालकुलेसन गरेर लिनु होला र अर्को छ अनिवार्य रूपमा ढिक्का नुन भन्दा पनि आयोडिन नुनलाई चाहिँ मैले प्रिफर गरेको छु मैले त्यो युज गर्नुहोस् भनेको छु मैले पाँच भाग लिएको छु यानि कि त्यो भनेको जिरो पोइन्ट थ्री थ्री केजी भनेर भन्ने गरिन्छ र आयोडिन नुनै लिनु होला सब वान वान अंसार अंसार आ, यो सबै सामानहरू देखाइरहेको छु मैले वान बाई वान गरेर हजुरहरूले पर्सेन्ट अनुसार यही अनुसार गराए पनि हुन्छ अथवा अब योभन्दा धेरै नै युज गर्न सकिन्छ हजुरहरूलाई चाहिन्छ चा युरिया दस भाग लिनुहोला युरिया जिरो पोइन्ट सिक्स सेभेन केजी भनेर भनेको छ यो युरियालाई हजुरहरूले डाइरेक्ट हाल्नुभन्दा यसलाई चाहिँ थोरै पानी हालेर भिजाएर यसको पनि सल्युसन बनाएर त्यही भेली पानीमा यानि कि खुदो पानीमा चाहिँ मिसाउन सक्नुहुन्छ यूरिया दस भाग यानि कि जिरो पोइन्ट सिक्स सेभेन केजीमा मैले बनाइरहेको छु हजुरहरूलाई सिकाउनुको लागि र त्यसै गरी अब चाहिन्छ मिनरल मिक्सर जुनसुकै कम्पनीको पनि युज गर्न सक्नुहुन्छ मिनरल मिक्सरमा धेरै खाले देखि लिएर सबै कुराहरू पोटासियम सोडियम सबै कुराहरू यसमा छ अब यो चाहिँ मिनरल मिक्सर सिक्स पर्सेन्ट यानि कि छ भाग भनेर लिएको छु अनि जुन चाहिँ मैले साढे छ केजीको ढिक्का बनाउँदैछु त्यही भएर जिरो पोइन्ट फोर केजी भनेर लिएको छु र हजुरहरूले अब त्यही अनुसार धेरै बनाउनु छ भने त अब हजुरहरूले धेरै नै लिन सक्नुहुन्छ जस्तै सय किलोमा बनाउनु छ भने छ भाग भनेको छ केजी लिन सक्नुभयो हजुरहरूले मिनरल मिक्सर र यसरी अझ अर्को कुरा हजुरहरूलाई सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि हुन त त्यो मिनरल मिक्सरमै हुन्छ यदि मिनरल मिक्सरमा हजुरहरूले पाउनु भएन भने छुट्टै हजुरहरूले क्याल्सियम कार्बोनेट यानि कि चुनाको पाउडर पनि भन्न मिल्छ यसलाई त्यो लिन सक्नुहुन्छ चार भाग यानि कि जिरो पोइन्ट टू सिक्स केजी भनेको अथवा छब्बिस ग्राम भन्न खोजेको अब त्यसरी चाहिँ हजुरहरूले बुझ्नु होला र यसरी चाहिँ अर्को छ के छ टोटल गर्दाखेरि हाम्रो टोटल सबै सामान गर्दाखेरि हन्ड्रेड पर्सेन्टमा कति भयो भन्दाखेरि सिक्स पोइन्ट सिक्स सिक्स केजीको चाहिँ हामीले मिनरल ब्लक यानि कि ढिक्का बनाउँदैछु यो किन खुवाउँछन् केका लागि खुवाउँछन् भनेर अर्को भिडियो मैले यो सिकाइसकेपछि हजुरहरूलाई यसको फाइदा र कसरी खुवाउने भनेर भिडियो लिएर आउनेछु त्यसको टेन्सनै नलिनुहोस् पहिला यो बनाउन सिक्नुहोस् यो सबै कुराहरू अब हजुरहरूले यति मजाले मिस्नुपर्ने हुन्छ यानि कि मिक्स गर्नुपर्ने हुन्छ यानि कि मोल्नु पर्ने हुन्छ जस्तो हामीले रोटी बनाउँदाखेरि पिठो मुच्छौँ नि त्यही तरिकाबाट एकदम मजाले सबै चिजहरू एक, एक आपससँग घुल्ने तरिकाले र त्यो मुच्नको लागि बाहिरी पानी होइन कि जुन अगाडिपट्टि भेली पानी हामीले लिएका थियौँ यानि कि मोलासेस भनेर लिएका थियौँ त्यही कुरा चाहिँ अब त्यसमा चाहिँ मिसाउँछौँ हामीले त्यसैले मुच्ने हो हजुरहरूलाई मैले देखाइरहेको छु यही अनुसार हजुरहरूले पनि बनाउन सक्नुहुन्छ र धेरैजनालाई जिज्ञासा हुनसक्छ यो युरिया मोलासेसको काम के हो भनेर यो एकदमै महत्त्वपूर्ण गाई भैँसी बाख्रा सबै कुरालाई महत्त्वपूर्ण बाख्रालाई कसरी बनाउने भनेर तपाईँहरूलाई जिज्ञासा छ भने तलपट्टि डिस्क्रिप्सन बक्समा मैले दिएको छु यानि कि लिङ्क छोडिदिएको छु त्यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि त्यसको पनि पुरा तालिम यसरी नै मैले घरमै बनाएर दे देखाएको छु हजुरहरूलाई र यसलाई मजासँग मोल्नुहोस् र अब महत्त्वपूर्ण कुरा के छ भने यदि हजुरहरूको घरमा यसरी मेसिन छैन भने ठ्याक्क अलिकति साइज बनाएर हजुरहरू आफै साइजहरू बनाउन सक्नुहुन्छ यदि हजुरहरूको घरमा यसरी ढिक्का बनाउने मेसिनहरू छ भने अब यही मेसिनकै माध्यमबाट मैले देखाइरहेको छु ओहो हाम्रोमा त मेसिन छैन के गर्ने होला भनेर त्यो आत्ति नै पर्दैन सामान्य अब पिठो बनाउँदाखेरि हामीले डल्ला बनाउँछौँ डल्ला बनाएर त्यही अनुसार ठ्याक्क ठ्याक्क साइजहरू बनाए पनि हुन्छ हामीले त्यो टेन्सनै छैन तर मैले यहाँ मेसिन घरमा थियो त्यसलाई सदुपयोग गरेर ए मिनरल ब्लक बनाउनलाई यसरी मसिन पनि युज गरिँदो रहेछ है भन्ने जानकारी हजुरहरूलाई पनि हुन्छ भनेर यसरी चाहिँ यो मसिनमा बनाएर चाहिँ देखाउन खोजिरहेको छु मैले मात्र ठ्याक्कै इट्टा बनाए जस्तै त्यसरी नै ब्लक पनि हजुरले बनाउन सक्नुहुन्छ फर्मामा पनि बनाउन सक्नुहुन्छ र यसरी चाहिँ मेसिनभित्र हामीले राखेका छौँ त्यो जति पनि मोलेको कुराहरू जति पनि इन्टिग्रिएन्ट जति मुछेका थियौँ त्यो मुछेको कुराहरू सबै एकै ठाउँमा राखेका छौँ हजुरहरूलाई मैले देखाइरहेको छु र यदि मेरो च्यानल आशिष लामी सानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बिस्तारै यो मेसिन चाहिँ हामीले घुमाएका छौँ अब यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसभित्र भएको जति पनि त्यो चिज छ त्यसलाई चाहिँ दबाउने काम गर्छ बिस्तारै दबाउँछ र माथिपट्टि अलिकति निस्किएकोलाई चाहिँ हामीले हातले मिलाउन सक्छौँ र यसरी यो ठ्याक्क साइज बनाएर हामीले एक दिनसम्म यत्तिकै छोडिदिनु पर्ने हुन्छ उत्तिखेर जम्दैन यो टेन्सनै नलिनु हजुरहरूले र रह यसरी एक दिनसम्म छोडिदिइसकेपछि अब हजुरहरूलाई देखाउँदैछु मैले अनि यसलाई चाहिँ अब पुरै सिँगै एउटै हामीले ब्लक बनाउँदाखेरि त त्यसलाई उचाल्न गाईहरूलाई दिन अलिकति गाह्रो हुन्छ गाईहरूलाई दिने भनेर दिनदिनै दिने, दिने, दिने होइन यसलाई चाहिँ बाख्रालाई जसरी हामीले झुन्डाउँछौँ गोठमा त्यसरी नै बेला बेलामा चाहिँ चाट्न दिने हो तर यो दिने पनि सिजन छ महिना छ यसको बारेमा नि मैले पुरै भिडियो अर्को पार्ट टूमा चाहिँ बनाउने छु र यसरी निकालिसकेपछि यसले एउटा निश्चित आकार लिने गर्छ यो निश्चित आकार लिइसकेपछि हेर्नुहोस् अब मैले यसलाई निकाल्दैछु निकालिसकेपछि यसलाई मैले तिनवटा भागमा बाँडेको छु तिनवटा ब्लक बनाएको छु यसलाई र तिनवटा ब्लक बनाइसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब तिन ठाउँमा अथवा तिन ठाउँमा फरक फरक ठाउँमा झुन्डाइदिन नि सक्छौँ अथवा फरक फरक गाईहरूलाई उनीहरूको अगाडि राखिदिन नि सक्छौँ र यसरी चाहिँ त्यो डाईबाट बाहिर निकाल्यौँ गिलै छ यो एक दिनभरि हामीले यत्तिकै घाममा राखेका थियौँ तर पनि यो अझै सुकेको थिएन यो सुक्नलाई एकदमै टाइम लाग्छ र यसरी यसलाई चाहिँ मैले तिन भागमा बाँडेको छु हेर्नुहोस् है त चक्कुले सजिलैसँग काट्न सकिन्छ यसलाई र यसरी काटेर अनि यसपछि चाहिँ सुकाएर गाईलाई खुवाएको अनि कुन कुन महिनामा हामीले दिनुपर्ने हुन्छ र यो दिँदाखेरि के फाइदा हुन्छ यो सबै जानकारी सहितको भिडियो फेरि अर्को पार्ट टूमा बनाउनेछु यदि साँच्चिकै यो भिडियो हजुरहरूको लागि एकदम फलदायी थियो किसानहरूलाई यो भिडियोले सहयोग गर्छ भने जस्तो लाग्छ भने प्लिज यो भिडियोलाई लाइक होला र हजुरहरूले डाइरेक्ट भिडियो डाउनलोड गरेर भन्दा पनि लिङ्कहरू सेयर होला गर त्यो गर्नुभयो भने म एकदमै आभारी हुने थिएँ र यसरी चाहिँ हामीले युरिया मोलासेस यानि कि मिनरल ढिक्का बनाउन सकिन्छ घरमै र अर्को पार्ट टू चाहिँ मैले छिट्टै हजुरहरू सामु चाहिँ लिएर आउनेछु है त